नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। नेपाली कांग्रेसका शीर्ष नेताहरूले दिए महाधिवेशन केन्द्रित छलफललाई तीव्रता, पार्टीको क्रियाशील विवाद भने अझै समाधान भएन। एक साताभित्रै मन्त्री परिषद विस्तार हुने समाजवादीका अध्यक्ष नेपालको भनाई। औपचारिक रूपमै पार्टीको केन्द्रीय कार्यालय उद्घाटन। र मलेसियाका अलराउन्डर सर्भिन मुनियान्डी भैरहवा ग्ल्याडिएटर्समा अनुबन्धित 14औं संस्करणको एभरेस्ट प्रिमियर लिग खेल्ने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका शीर्ष नेताहरूले 14औं महाधिवेशन सम्बन्धी छलफललाई तीव्रता दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवासँग नेताहरूले समूहगत र व्यक्तिगत छलफल सुरु गरेका हुन्। शुक्रबार वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र पूर्णबहादुर खड्का बीच छलफल भएको छ भने यसअघि शुक्रबार नै नेता मिनेन्द्र रिजालले देउवासँग भेटवार्ता गर्नुभएको थियो। यसअघि सभापतिका अर्का दावेदार प्रकाशमान सिंहले देउवासँग 1-to-1 संवाद गर्नुभएको थियो। यद्यपि देउवाको सचिवालयले सिंहसँगको भेटमा महाधिवेशनको समीकरण नभई क्रियाशील सदस्यताबारे छलफल भएको बताएको छ। क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन बाँकी 13 जिल्लाका सन्दर्भमा छलफल अगाडि बढाइएको देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले बताउनुभयो। सुर्खेत, कैलाली, डोल्पा, रसुवा, बाँके, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरीमा क्रियाशील सदस्यता विवाद टुङ्गिएको छैन। 20 जिल्लाका लागि असोज 5 गते तय गरिएको वडा अधिवेशन फेरि प्रभावित हुने अवस्था बन्दै गएपछि देउवा सहमतिको खोजीमा जुटेको स्रोतको भनाइ छ। क्रियाशील सदस्यता विवादका कारण कांग्रेसको 20 जिल्लामा महाधिवेशन हुन सकेको थिएन। नेकपा एकीकृत समाजवादीको नयाँ पार्टी कार्यालय उद्घाटन गरिएको छ। अध्यक्ष माधव कुमार नेपालले शुक्रबार बिहान नयाँ बानेश्वर स्थित आलोकन नगरमा पार्टीको कार्यालयको उद्घाटन गर्नुभएको हो। पार्टी कार्यालय उद्घाटन गर्दै अध्यक्ष नेपालले एक साताभित्रैमा मन्त्री परिषद विस्तार हुने बताउनुभयो। अध्यक्ष नेपालले जनतालाई 10 थरी कुरा गरेर नअल्मल्याउने बताउँदै राष्ट्र र जनता नै पार्टीको गतिविधिको केन्द्रमा रहने बताउनुभयो। उहाँले कुनै पद प्राप्तिका लागि पार्टी गठन भएको होइन भन्दै नयाँ पार्टी खोलेर देश र जनताप्रति समर्पित हुने भन्नुभयो। उहाँले सबै सकारात्मक शक्तिसँग पार्टीले हातेमालो गर्ने र 5 दलीय गठबन्धनलाई चुनावसम्म नै लैजाने उल्लेख गर्नुभयो। एकीकृत समाजवादीको पार्टी कार्यालय रहेको घर 3 तले रहेको छ। एकीकृत समाजवादीका नेता बेदुराम भुसालले पार्टी कार्यालयको मासिक भाडा 3 लाख रुपियाँ रहेको जानकारी दिनुभयो। एकीकृत समाजवादीका अर्का नेता राजेन्द्र पाण्डेले 5 वर्षका लागि घर भाडामा लिएको जानकारी दिनुभएको छ। असोज 1 गते अर्थात् विश्वकर्मा पूजा द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्मा बाबाले एक दिनमै समुद्रको बीचमा भेटद्वारका बनाई लुकाएको हुनाले आजको दिनलाई विश्वकर्मा पूजाको रूपमा मान्यता दिएको धार्मिक विश्वास छ। विश्वकर्मा पूजा नेपाल लगायत भारतमा उल्लासपूर्ण तरिकाले मनाइन्छ। विश्वकर्मा पूजाको दिन उद्योग, कल कारखाना र हरेक किसिमका मेसिनहरूको पूजाआजा गरिन्छ। यो पूजा सबै कलाकार, शिल्पकार र औद्योगिक घराना, व्यवसायी, व्यापारी र मजदुरहरूले गर्ने परम्परा रहेको छ। हिन्दू धर्ममा विश्वकर्मालाई देवताको रूपमा मानिन्छ। बाबा विश्वकर्मालाई निर्माण तथा प्रविधि उत्पादन तथा अध्ययनका विद्वानका रूपमा पनि मान्ने गरिएको छ। यता विश्वकर्मा पूजाकै अवसरमा लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त लुम्बिनी प्रदेशकै पहिलो टेलिभिजन साझा टेलिभिजनले समेत भव्य रूपमा विश्वकर्मा पूजा सम्पन्न गरेको छ। पूजामा टेलिभिजनका प्रबन्ध निर्देशक भुवन जीसी, स्टेशन म्यानेजर नवीन घिमिरे, प्राविधिक प्रमुख कृष्ण पाण्डे लगायत उपस्थित कर्मचारी र प्राविधिकहरूले विश्वकर्मा बाबाको पूजा गर्नुभएको थियो। साझा टेलिभिजनले विश्वकर्मा बाबाको पूजाको अवसरमा समस्त नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं
उत्तरोत्तर प्रगतिको समेत कामना गरेको छ। विश्वकर्मा बाबालाई दुर्घटना र चोटपटकबाट बचाउने भगवानको रूपमा समेत पूजा गरिन्छ। साझा टेलिभिजनका प्रबन्ध निर्देशक भुवन जीसीले चोटपटक, दुर्घटना, भय र विनाशबाट जोगाउने विश्वकर्मा बाबाको सबैमा आशीर्वादको कामना गरेको बताउनुभयो। विश्वकर्मालाई विश्वकै सबैभन्दा पहिलो इन्जिनियर र वास्तुकार पनि मानिन्छ। उहाँले पाताल, मध्यलोक र स्वर्गलोक गरी तीनै लोकको निर्माण गरेको धार्मिक विश्वास छ। भगवान विश्वकर्माको महत्त्वको वर्णन कृतवेदमा 11 कृत्याहरू लेखेर गरिएको छ। उहाँको अनन्त र अनुपम कृतिमा सत्ययुगमा स्वर्गलोक, त्रेता युगमा लेका र लङ्का र द्वापर युगमा द्वारिका र कलियुगमा जगन्नाथ मन्दिरको विशाल मूर्ति आदि रहेका छन्। विश्वकर्मा बाबाको पूजाले प्रत्येक व्यक्तिलाई प्राकृतिक ऊर्जा दिन्छ र कामना आउने सबै बाधा अडचनहरूलाई तोडिदिन्छ भन्ने विश्वास रहिआएको छ। साझा टेलिभिजनले पनि आम दर्शक, विज्ञापनदाता र शुभचिन्तकहरूमा शुभकामना व्यक्त गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1086 जना कोरोनाका नयाँ सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 8665 आरटीपीसीआर परीक्षण गरिएकोमा 1086 जनामा सङ्क्रमणको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोही अवधिमा 3720 वटा एन्टिजेन परीक्षण गर्दा 472 जनामा सङ्क्रमण पुष्टि भएको जनाएको छ। नेपालमा कोरोना सङ्क्रमण मुक्त हुने दर 95.3% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1351 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कुल सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 74,65,066 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 10 जना सङ्क्रमितको मृत्यु भएको छ। हालसम्म 11,012 जना सङ्क्रमितले ज्यान गुमाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोभिड-19 का कारण गत चैत दोस्रो सातादेखि पर्यटकका लागि बन्द गरिएको बर्दिया राष्ट्रिय निकुञ्ज शुक्रबारदेखि खुला भएको छ। निकुञ्ज प्रशासनले पर्यटकीय गतिविधि अन्तर्गत जङ्गल सफारी र जङ्गल वाकका लागि मात्र निकुञ्ज खुला गरिएको जनाएको छ। स्वास्थ्य मापदण्ड अपनाएर पर्यटकलाई निकुञ्ज अवलोकनका लागि प्रवेश दिने निकुञ्ज प्रशासनले निर्णय गरेको हो। निकुञ्जका प्रवक्ता एवं संरक्षण अधिकृत असीम थापाले जङ्गल ड्राइभ, नदीमा र्याफ्टिङ र जङ्गल वाक गर्न खुला गरिएको बताउनुभयो। निषेधाज्ञा जारी भएसँगै बन्द भएको निकुञ्ज खुला गरिएको बताउँदै प्रवक्ता थापाले भन्नुभयो, निकुञ्ज प्रवेशका स्वास्थ्य सम्बन्धी नियम अनिवार्य रूपमा पालना गर्नुपर्छ। निकुञ्ज प्रवेश गर्दा पर्यटकले मास्क अनिवार्य लगाउनु पर्ने, सफारी गर्दा जिपमा 60% मात्रै पर्यटक बस्नुपर्ने, पैदल अवलोकन गर्दा 1 जना गाइड र 3 जना मात्र जानुपर्ने नियम रहेको छ। संरक्षण अधिकृत थापाका अनुसार निकुञ्ज खुला भएपछि सडक मर्मत र झाडी सफाई पनि सुरु गर्न कर्मचारी परिचालित गरिएको छ। गाउँघरका किसानको पैसा सङ्कलन गरी किसानकै आय आर्जनका लागि लगानी गर्दै आएको साना किसान कृषि सहकारी संस्था लिमिटेड परुवाले पहिलो पटक व्यावसायिक रूपमा शुक्रबारदेखि दुग्ध डेरी सुरु गरेको छ। दुध मात्र नभई दुधबाट बनेका विभिन्न परिकार बिक्री गर्ने उद्देश्यले सहकारीले आफ्नै भवनबाट दुध डेरी सञ्चालनमा ल्याएको हो। डेरीको सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले शुभारम्भ गर्नुभयो। त्यस अवसरमा शुभकामना मन्तव्य व्यक्त गर्दै प्रमुख कार्कीले साना किसान सहकारीले व्यावसायिकरण रूपमै दुग्ध डेरी सञ्चालनमा ल्याएकोमा बधाई दिँदै किसानहरूको हितमा काम गर्दै आएको सहकारीले अब पशुपालक किसानले उत्पादन गरेको दुध खरिद गरेर किसानलाई दुग्ध उत्पादनमा थप प्रोत्साहन पुग्ने विश्वास व्यक्त गर्नुभयो। नगर प्रमुख कार्कीले किसानहरूलाई पशुपालन व्यवसायतर्फ आकर्षित गर्न सके रोजगारी, गरिबी न्यूनीकरण र अर्थतन्त्रमा टेवा पुग्ने बताउनुभयो। हामीले ठिक ढङ्गले त्यसको परिचालन गरौँ, उत्पादनमुखी सहकारी सञ्चालन गर्दा सहकारीलाई उत्पादनमुखी बनाएर सञ्चालन गरौँ र एउटा स्थानीय राष्ट्रिय अर्थतन्त्रमा हामीले टेवा दियौँ। यसबाट रोजगारी सिर्जना हुन्छ, यसबाट गरिबी न्यूनीकरण हुन्छ र स्थानीय अर्थतन्त्रलाई सबल बनाउन सकिन्छ, राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन सकिन्छ। कार्यक्रममा नेपाली कांग्रेसका
रूपन्देही जिल्ला उपसभापति फणेन्द्र प्रसाद शर्माले सैना महिनाका किसानहरूको दुग्ध सैना महिनामै स्थापना भएका डेरी उद्योगहरूमा बिक्री भइरहेको बताउँदै यो डेरीको स्थापनाले दुग्ध उत्पादक किसानलाई प्रोत्साहन मिल्ने विश्वास समेत व्यक्त गर्नुभयो। संस्थाको आर्थिक उपार्जन आर्थिक गतिविधिलाई माथि बढाउनुभन्दा पनि यस संस्थामा आबद्ध किसानहरूका हितका लागि जुन कार्यक्रम लिएर आएको छ यो अति महत्त्वपूर्ण छ। यसले अहिले आएर हाम्रा नानी बाबुहरू गाउँघरमा दुधभन्दा अरू चिजहरू बाहिर बजारमा बनेका चिजहरू जुन खान रुचाउँछन् त्यो बानीलाई हामीले परिवर्तन गर्नु पर्यो। कार्यक्रममा नेपाल कृषि सहकारी संघका केन्द्रीय सञ्चालक नरबहादुर घरती र साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड इलाका कार्यालय बुटवलका अधिकृत राजेश भट्टराईले कोरोनाका कारण दुग्धजन्य व्यवसायमा पर्न गएको असर र मर्काका बारेमा किसान तथा दुग्ध उत्पादन व्यवसाय क्षेत्रको संरक्षण गर्न राज्यले नै विशेष पहल गर्नुपर्नेमा जोड दिनुभयो। साना किसान कृषि सहकारी संस्था लिमिटेड पर्वाका अध्यक्ष नरेन्द्र पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा साना किसान कृषि सहकारी संस्था लिमिटेड सिमलारका अध्यक्ष गोपाल पौडेल, सहकारीका सल्लाहकार परशुराम सापकोटा लगायतले आतिथ्यतामा कार्यक्रम भएको थियो। कार्यक्रम साना किसान कृषि सहकारी संस्था लिमिटेड पर्वाका व्यवस्थापक प्रमुख दिनेश घिमिरेको सञ्चालनमा सम्पन्न भएको थियो। कृषकको सुविधाको लागि मलखादको बिक्री वितरण गर्दै आइरहेको संस्थाले आगामी दिनमा दाना चापतको बिक्री वितरण र कृषि उपज खरिद बिक्री केन्द्र समेत सुरु गर्ने योजना रहेको संस्थाका प्रबन्धक दिनेश कुमार घिमिरेले बताउनुभयो। रूपन्देहीको कञ्चन गाउँपालिका 5 उत्तर भैसाहीका रञ्जित थारूले श्रीमतीलाई आगो लगाएर हत्या गरेको आरोपमा पक्राउमा परेका छन्। गत भदौ 25 गते राति 29 वर्षीय सीता थारू आफ्नै कोठामा आगलागी हुँदा गम्भीर घाइते भएकी थिइन्। आगलागीबाट गम्भीर घाइते भएकी थारूलाई उपचारका लागि पाल्पाको मिसन अस्पतालमा लगिएको थियो। सीताको उपचारको क्रममा बुधबार मृत्यु भएको हो। सीताका माइती पक्षले ज्वाइँ रञ्जितले नै आगो लगाएर छोरीको हत्या गरेको भन्दै इलाका प्रहरी कार्यालय सालझण्डीमा जाहेरी दिएका छन्। माइती पक्षको जाहेरीपछि मृतक सीताका श्रीमान रञ्जितलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय सालझण्डीका प्रहरी निरीक्षक दिवाकर रिजालले बताउनुभयो। प्रहरी निरीक्षक रिजालले रञ्जित थारूलाई आवश्यक अनुसन्धानका लागि पक्राउ गरिएको बताउँदै माइती पक्षबाट हत्या भएको भनेर जाहेरी दर्ता भएको समेत जानकारी दिनुभयो। प्युठान 9 बहिनी गाउँपालिका 7 बासकोटकी पुना सापकोटाले छोराको आशमा 12 छोरीलाई जन्म दिनुभएको छ। रोल्पाको सिर्फ गाउँ माइती भएकी पुना अहिले 57 वर्षकी र उहाँको श्रीमान सुमन्त अहिले 58 वर्षको हुनुभयो। दुवैको 44 वर्ष अघि भागी विवाह भएको थियो। सापकोटाको जोडीलाई विवाह पछिको पहिलो सन्तान छोरा जन्मियोस् भन्ने चाहना थियो, तर अहिलेसम्म आइपुग्दा 12वटा सबै सन्तान छोरी छन्। पुना सापकोटाले भन्नुभयो, बिहेको दोस्रो वर्ष नबित्दै पहिलो बच्चाको रूपमा छोरी जन्मियो, त्यसपछि पनि सबै छोरी नै जन्मिए। दोस्रो सन्तान छोरा जन्मिने आश घरमा ठुलो थियो, तर दोस्रो सन्तान पनि छोरी नै जन्मिएपछि मनमा यति खुसी छाएन। गाउँ घरले पनि छोरा नजन्माएको भन्दै कुरा सुनाउन थाले। उहाँले भन्नुभयो, त्यसैले छोराको आशै आशमा 12 छोरी पाइरहे। हिन्दू संस्कारमा छोरी हुँदा वंश कायम रहँदैन भन्ने डरले पनि छोराको आशमा आफूले 12वटा सन्तान जन्माएको पुनाका श्रीमान सुमन्त सापकोटाले बताउनुभयो। सुमन्तका अनुसार 12 छोरी मध्ये 8वटा छोरीले विवाह गरिसके, 4वटी छोरी स्कुल पढ्दै रहेको समेत उनले बताएका छन्। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 3 दुबियामा शुक्रबार विद्युतको तार चुडिएर करेन्ट लाग्दा 4वटा भैँसीको मृत्यु भएको छ। विद्युत प्राधिकरणको दुबियामा रहेको सब स्टेसनले चुडिएको तार मर्मत नगर्दा स्थानीयले चराउन लगेका मध्ये 4 भैँसीलाई करेन्ट लागेर मृत्यु भएको बुद्धभूमि 3 का वडा अध्यक्ष गोविन्द प्रसाद आचार्य विकासले बताउनुभयो। करेन्ट लाग्दा खडानन्द गैरे, विष्णुमाया खनाल, सुवास गैरे र पिताम्बर बेलवासेको भैँसीको मृत्यु भएको इलाका प्रहरी कार्यालय गोरुसिंहका प्रहरी निरीक्षक लीलामणि आचार्यले
बताउनुभयो। शुक्रबार बिहान 10 बजे बसले तार छोएपछि चुडिएर जमिनमा खसेको थियो। स्थानीयले इमिलिया फ्युज सेवा केन्द्रका कर्मचारी विष्णु केसीलाई तार चुडिएको जानकारी गराएका थिए। केसीले चुडिएको तार लाठीले पन्छ्याउन जवाफ दिएको स्थानीय धर्मराज गैरीले बताउनुभयो। घटनास्थलदेखि सब स्टेसनको दूरी 4 किलोमिटर टाढा भए पनि आधा घण्टा बित्दा समेत तार मर्मत भएको थिएन। भैँसी चराउन लाने क्रममा आफ्नो भैँसीलाई करेन्ट लागेर मृत्यु भएको पिताम्बर बेलवासीले बताउनुभयो। उहाँले विद्युत प्राधिकरणले क्षतिपूर्ति दिनुपर्ने समेत माग गर्नुभएको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। तालिबान नेतृत्वको सरकारमा उप प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभएका मुल्लाह बरादर टाइम म्यागेजिनको प्रभावशाली व्यक्तित्वमा पर्नु भएको छ। उहाँ अफगानिस्तानको कामचलाउ सरकारका उप प्रधानमन्त्री हुनुहुन्छ। दोहामा तालिबानको राजनैतिक कार्यालयका उपप्रमुखको जिम्मेवारी सम्हालिसकेका उहाँको अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्ध सुमधुर रहेको बताइन्छ। टाइम्स म्यागेजिनले वार्षिक रूपमा विश्वका 100 प्रभावशाली व्यक्तिको सूची सार्वजनिक गर्दै आएको छ। मुल्लाह बरादरले अमेरिकासँगको सम्झौतामा समेत अहम भूमिका निर्वाह गर्नुभएको थियो। बरादर अत्यन्तै शान्त स्वभावका र कम बोल्ने व्यक्ति हुनुहुन्छ। तालिबानमा समेत उहाँ आधुनिक विचारधाराका व्यक्तित्वको रूपमा चिनिनु भएको छ। सन् 2010मा पाकिस्तानमा सुरक्षाकर्मीबाट गिरफ्तार गरिएका बरादरलाई सन् 2018मा मुक्त गरिएको थियो। साझा समाचारमा अब पालो खेल समाचारको। मलेसियाका अलराउन्डर सर्भिन मुनियान्डीले भैरहवा ग्ल्याडिएटर्सबाट 4थो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL खेल्ने भएका छन्। भैरहवाले बिहिबार विज्ञप्ति जारी गरेर 25 वर्षीय मुनियान्डीलाई अनुबन्ध गरेको जनाएको छ। भैरहवाले मुनियान्डीलाई 4थो विदेशीको खेलाडीको रूपमा भित्राएको हो। शरद भेसवाकरको कप्तानीमा रहेको भैरहवाले यसअघि बङ्गलादेशका ब्याट्सम्यान तमिम इकबाल, श्रीलङ्काका बलर धम्मिका प्रसाद र श्रीलङ्काकै ब्याट्सम्यान उपुल थरङ्गालाई अनुबन्ध गरिसकेको छ। भैरहवाको मुख्य प्रशिक्षकमा नेपाली राष्ट्रिय टिमका पूर्व प्रशिक्षक पुबुदु दासानायके रहेका छन्। 4थो संस्करणको EPL T20 क्रिकेट असोज 9 गतेदेखि असोज 23 गतेसम्म TU अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने जनाइएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाली कांग्रेसका शीर्ष नेताहरूले दिए महाधिवेशन केन्द्रित छलफललाई तीव्रता। पार्टीको क्रियाशील विवाद भने अझै समाधान भएन। एक साताभित्रै मन्त्री परिषद विस्तार हुने समाजवादीका अध्यक्ष नेपालको भनाई। औपचारिक रूपमै पार्टीको केन्द्रीय कार्यालय उद्घाटन। र मलेसियाका अलराउन्डर सर्भिन मुनियान्डी भैरहवा ग्ल्याडिएटर्समा अनुबन्धित 4थो संस्करणको एभरेस्ट प्रिमियर लिग खेल्ने। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।